गाजा नरेश दाई बिहे नगरिकन बाउ हुन सक्नुहुन्छ अमेरिका बाइजुवाको छोरा हो बराक ओबामाको हो तपाईँको विचार गर्ने भने त नरेश दाई र अर्पण सरलाई चाहिँ मेरो बुवाले पनि दाई भन्नुहुन्छ त्यो हिसाबले उहाँले फुलबुवा जस्तो हो तर मेन्टेन एकदम राम्रो गर्नुभएको छ त्यसको लागि एकदम प्रफुल्लित छु त नभनु दाई यस्तो रुने कि दाई आउनु दाई कहिले आउने दाई प्लिज के दाई यो यो टेलर लन्चमा पनि आज मेरो कान्तिपुरमा सुटिङ थियो एकदम गाह्रो भइरहेको थियो मलाई हाम्रो म भ्याउँदिनँ भनेको फोनमै भन्यो कमेन्ट पनि गरियो अब सबै तपाईँहरूकै हात छ अब एउटा हात बनाइछ कि अब राइट ह्यान्ड तपाईँलाई सुविधैछु म सक्दो सहयोग गर्दो के भन्ने थ्याङ्क यू फिल्म बनायौँ होइन अमेरिका बोइज अब कलेज पास आउट पछि अब हामी प्रकाश भुजेल र म मिलेर अनि त्यसपछि हामीसँग स्टोरी चाहिँ थिएन त्यसपछि विवेक पाण्डे पनि मेरै ब्याचको हो अनि हामी तिनजना मिल्यौँ अनि फिल्म बनाउन भन्ने एक दिन बसेर कुरा भयो अनि त्यसपछि के फिल्म बनाउने भन्दाखेरि फर्स्टमा हामीले यो डिसाइड भएको थिएन अमेरिका बोइज बनाउने भन्ने कुरा अनि त्यसपछि अनि यो अमेरिका बोइज बनाउने क्रेडिट पनि फर्स्टमा चाहिँ प्रकाश भुजेललाई नै जान्छ होइन यार यो फिल्म बनाऊ अनि एकदम राम्रो गर्छ यो फिल्मले भनेर उसकै हो बढी उसकै श्रेय जान्छ यो फिल्मको लागि अब अरू के भन्नु धन्यवाद म धन्यवाद दिन चाहन्छु तपाईँहरू आउनुभयो अनि मलाई पनि आउनुपर्ने भयो हजुरहरू आएको हुनाले हजुर धन्यवाद दिन चाहन्छु हाम्रो प्रकाश भुजेललाई जुन आफैमा एक्टर हो तर हामी जस्तो एक्टरहरूको हालत देखेर प्रड्युसर बन्ने निरु गर्यो नेपाली इन्डस्ट्री चल्नु पऱ्यो यस्तो यस्तो प्रड्युसरहरू आउनु पऱ्यो चाहे त्यो एक्टर नै प्रड्युसर किन नपरोस् हाम्रो लागि सौभाग्यको कुरो हो खुसीको कुरो हो अर्को धन्यवाद दिन चाहन्छु हाम्रो डिरेक्टर साहबलाई जुन फिल्म कलेजको नाम रोसन गर्दै हुनुहुन्छ उहाँहरू यस्तो फिल्म बनाएर हाम्रो राइटर विवेक पाण्डे हुनुहुन्छ भाइ खतरा लेख्छ भाइ हो म फर्स्ट टाइम मेरो उहाँको स्क्रिप्ट पढेपछि मेरो मुखबाट के निस्क्यो भाइ यति फिल्म खेलेँ तर तिम्रो स्क्रिप्ट म पुरा फिल्म हेर्न पाएँ मैले त्यो चाहिँ भाइले एकदम मजाले लेख्नु भएको छ एउटा होल तपाईँ स्क्रिप्ट पढ्नुहोस् र लेखाइ पनि हेर्नुहोस् उहाँले आँट्नु भएको कुरा हेर्नुहोस् होइन मेरो कुनै दोष थिएन त्यसमा उहाँको आँट हेर्नुहोस् कि नेपाली फिल्ममा उहाँले हिन्दी क्यारेक्टर पनि घुसाउनु हो जो मैले गर्ने सौभाग्य पाएँ प्रश्न उठ्न सक्ला मलाई कता कतामा सानोमा हिन्दी फिल्म हेर्दाखेरि नेपालीहरू हिन्दी नेपाली एक्टरहरूले नेपाली पात्रहरूलाई हिन्दी फिल्ममा राख्दाखेरि ओ स्याबजीभन्दा बढी थिएन होइन तर म एउटा इन्डियन क्यारेक्टर भएर नेपाली एक्टर भएर इन्डियन क्यारेक्टर भएर नेपाली फिल्म खेलेको छु लेकिन पान त खाएर आएको थिएन भनेको छु मौका पाएको छु होइन भन्न लगाएँ यो हाम्रो राइटरले डिरेक्टरले धन्यवाद दिन चाहन्छु नरेश दाई र अर्पण सरलाई चाहिँ मेरो बुवाले पनि दाई भन्नुहुन्छ त्यो हिसाबले उहाँले फुलबुवा जस्तो हो तर मेन्टेन एकदम राम्रो गर्नुभएको छ त्यसको लागि एकदम प्रफुल्लित छु थ्याङ्क यू भेरी मच म चाहिँ अर्पणको साँच्चीकै पनि फ्यान हो मैले यो पछि पनि अर्को एउटा सिनमा हामी सँगै गऱ्यौँ यो पात्र कस्तो पात्र भने जे बनाए नि सोने हो जे बनाए नि सोने त्यही भएर यस्तो पात्र नआइदिने हुन्थ्यो जस्तो लाग्छ मलाई कति कम्पिटिसन छ होइन घर बस्नु आनन्दले कहिले कहिले सास फुल्नु खेलेको खेलेछ फेरि अर्को टेन्सन हुँदा हुँदा त्यो सुनिल छेत्री भन्ने पनि क्षेत्रीय समुदायकै नाम राख्छु भनेर आयो तर मेरै पत्ता काट्ला जस्तो छ त्यो खुरुक्क नचाहे मात्रै हुन्थ्यो एक्टरै भयो भने त्यो अर्को आफत त्यहाँ आइरहेको छ होइन सो आई वुड लाइक टु थ्याङ्क सबैलाई सबैभन्दा पहिला अमेरिका बोइज एकदम रमाइलो एक्सपिरियन्स भयो मेरो यो सिनेमा गर्ने दौरानमा चाहिँ एकदमै रमाइलो जस्तो के अरे अभय चाहिँ मेरो
one of the favorite characters of your cinema. I have a sound experience that I'll share with you. हाम्रो फाइट सिक्वेन्स यहाँ पनि हेर्नु होला, मैले दुईजनालाई तिनजनालाई पिट्या छु यहाँ होइन, त्यो पिट्ने क्रममा चाहिँ यसले एकचोटि मुङ्रो हानेको मेरो झन्डै कान फुटाइदिएको थियो. अनि त्यसपछि यसको त्यो त्यहाँ बेलाको रियाक्सन हेरेर, फाइटको रियाक्सन हेरेर हामीले सुटिङ कमसेकम आधी घन्टा रोकेका थियौँ क्या. मलाई यस्तो हाँस उठ्यो, यसले आएर के भन्यो भने, दाइ तिमी त बुर्सुली नाचे जस्तो नाचिरहेछ भन्यो. सो इट वाज ग्रेट फन. अनि अर्पण चाहिँ नयाँ नयाँ चुट्किलाई लिएर आउँथ्यो अनि मलाई भन्थे, मैले चाहिँ पुरै मार्केटमा भन्ने फेरि होइन, कतिपय होस्कै चुट्किलाई लिएर अहिलेसम्म बाँचे. थ्याङ्क यू अर्पण, त्यो अमेरिका बोइजमा मेरो दुई चारवटा ठाउँमा पनि पर्फर्मेन्स राम्रो भएको छ यो भाइ. यसले चाहिँ मलाई मेजर प्राङ्क गरेको छ यो सिनेमामा, यो हामी प्रमोसनको दौरानमा. ठिक छ, के भन्नु खोज्छ, इसारा गर्छु के भन्नु, ठिकै छ. मेजर प्राङ्क गरेको छ होइन, सो त्यो प्राङ्क पनि मैले के भन्छ त्यो प्रमोसनको दौरानमा त्यो प्राङ्क पनि देखाउँला होइन. त्यसपछि मेरो मित्र कामेश्वर, मैले उसँग चाहिँ आई गट टु लर्न लट, मैले एकदमै धेरै कुरा सिक्ने मौका पाएको. कामेश्वरको लागि जोड्दा ताली बजाइदिनु सर. यो सिनेमामा चाहिँ साँच्चै के भन्दाखेरि, मैले अभयलाई त्यति राम्रो चिनाएको थिएन, भाइलाई त्यति राम्रो चिनाएको थिएन. मैले चाहिँ कामेश्वर छ अनि त्यसपछि यो मान्छे छ भनिसकेपछि आई वाज मोर देन कन्फिडेन्ट टु डु दिस फिल्म होइन. मलाई इन्सपायर गर्ने मान्छेहरू उहाँहरू नै हो, सुनिल थापा सर आफै हुनुहुन्थ्यो. सो फिल्म समग्रमा इन्टरटेनिङ बनाएको छ, रमाइलो बनाएको छ होइन. तर कस्तो भन्दाखेरि, फिल्म बनाउन्जेलसम्म आर्ट हो, कला हो, र हलमा लागिसकेपछि बिजनेस हो. त्यसकारण बिजनेसमा नाफा घाटा अवश्य पनि हुन्छ. मलाई लाग्छ हामीले बडो नाफा हुने काम गरेको छौँ, बडो मेहनतका साथ काम गरेको छौँ, बडो आत्मीयताका साथ काम गरेको छौँ. त्यसकारण सबैजनालाई एउटा कस्तो भन्दाखेरि, यो सबै माउथ टु माउथ हो. तपाईँहरूको हामीले मैले तपाईँहरूसँग कोअपरेसन किन मागेको भन्दाखेरि, तपाईँहरूले शब्द चयन राम्रोसँग गरिदिनु भयो भने यस चलचित्रले एउटा भनौँ पाउनुपर्ने सम्मान पाउँछ. यदि तपाईँले शब्द चयन अलिकति गलत गरिदिनु भयो भने यो चलचित्रले सम्मान त पाउला तर अलिकति ढिलो पाउँछ. त्यसकारण तपाईँहरूले यसलाई लिफ्ट दिने कि भर्याङ दिने, त्यो तपाईँहरूको जिम्मा. तपाईँहरूले शब्द चयन राम्रो गरिदिनु भने हामीले लिफ्ट पाउँछौँ, स्विङकै माथि उठ्यो होइन, उठ्यो होइन भने भर्याङमा फेरि घिसिनु पर्ने अवस्था आउँछ. सो तपाईँहरूको कोअपरेसनको लागि हार्दिक रिक्वेस्ट गर्छु र थ्याङ्क यू भेरी मच फर वन्डरफुल वन्डरफुल डिरेक्टर है. मैले चाहिँ उसलाई एकदम सताउने गर्थेँ सेटमा, किनभने गएर यो डाइलग भनौँ भनेर नभनौ दाई एकदम रमाइलो हुन्थ्यो. अनि एकजना लाइन प्रड्युसर छ समीर भन्ने, यो पात्र चाहिँ म एकदम रुन्चे पात्र, यस्तो रुने कि दाइ आउनु कहिले आउनु दाई प्लिज के दाई. यो यो टेलर लन्चमा पनि आज मेरो कान्तिपुरमा सुटिङ थियो, एकदम गाह्रो भइरहेको थियो मलाई आउनु, म भ्याउँदिनँ भनेको फोनमै आउनु भन्यो. त्यसपछि रोएरै सताएको मान्छे हो है. यो सिनेमामा बडो रमाइलो रमाइलो इन्सिडेन्ट छ होइन. थ्याङ्क यू भेरी मच. पुलिस अफिसरको रोल गरिरहेको छ, त्यो ठ्याक्कै आउँदा अफिसरै आएको जस्तो लाग्छ के हुन्छ नि, अनि यति इन्भल्भ हुन्छ एक्टिङमा भगवान् कसम, मैले त्यो सिनेमाको इन्सिडेन्ट भन्छु, यति इन्भल्भ हुन्छ एक्टिङमा. यसको फाइट सिक्वेन्स हो भने यसले फाइट दुई फाइट त हान्छ हान्छ भनेर मेन्टली प्रिपेयर हुनुपर्छ. सो इज अ फ्यान्टास्टिक फ्रेन्ड अफ माइन्ड, मेरो ठुल्बाबालाई म माइन्ड जान्छु. राम तिता मिठा सबै खालका अनुभवहरू भए होइन, तर ओभरअलमा सिनेमा गर्न नै ठुलो कुरा भयो र रमाइलोसँग सिद्धियो सिनेमा. के अरे, जेठ 18 अमेरिका बोइज रिलिज, जेठ 27 उसको बर्थडे, दुइटा टेन्सन ती भइहाल्यो. जेठ 11 आफ्नो सिनेमा रिलिज, तिनवटा टेन्सन कन्टिन्युस 3 हप्ताको लागि छ, सायद डिप्रेसनमा जाइन्छ जस्तो लाग्नु थाल्यो. के अरे, ल अब हामी सबैजनालाई धेरै धेरै शुभकामना होइन, के अरे अमेरिका बोइज लगायत सुन केसरीलाई गरिदिइहाल्यो होइन. ल थ्याङ्क यू, थ्याङ्क यू सबैजनालाई धेरै धेरै धन्यवाद यहाँ उपस्थित भइदिनु भयो, र आशा गर्छु जेठ 18 सबैजना मुभी हेर्न आउने हुनेछ र नेपाली मुभीलाई एकदमै माया गर्नुहोस् भन्न चाहन्छु. धन्यवाद. त्यो मेरो राइटिङको जर्नीको, आजभन्दा 4 वर्ष अगाडि सुकेदारमा मोमो खाँदै थिएँ. मेरो अगाडि 3 क्यारेक्टर आए, सायद तिनीहरू कतारबाट आएको थियो जस्तो लाग्यो मलाई. अनि उनीहरूको कुरा सुने, त्यहाँबाट त्यो दिनदेखि क्लिक भयो, अनि 4 वर्ष टाइम लगाएर मैले लेखेँ.
र मेरो एउटा छोरा बनाउँथ्यो अमेरिका बोइज, मैले परवेशलाई दिएँ. थ्याङ्क यू. फाइदा छ नरेश दाई, दिए नगरिकन बाउ हुन सक्नुहुन्छ. अमेरिका बोइज उहाँको छोरा हो. बराक ओबामाको हो तपाईँको. मिलेर अब नेपाली फिल्मलाई अब एउटा बनाउनु पर्छ जस्तो लाग्छ. सबै अब ए ग्रेडको नेपाली फिल्म चाहिँ अब बिस्तारै बनाउनु पर्छ. राम्रो लागेको कुरा, नराम्रो लागेको कुरा, सबै कुरा मनदेखि भन्नु होला. सुधार्ने प्रयास पनि गर्छौँ. अब के भन्नु, मलाई पनि त्यति भन्नु त आउँदैन. थ्याङ्क यू सो मच. जय नेपाली सिनेमा. मन पर्यो या मन परेन, मेरो एक्टिङ कस्तो लाग्यो, के लाग्यो, गाली गरिदिनु होला. मन पऱ्यो भने राम्रो भनिदिनु होला. मैले यहाँ अहिले जति उपस्थित हुनुहुन्छ सबैबाट धेरै कुरा सिक्ने मौका पाएँ. फर्स्ट डेबी मुभी हो. म थ्याङ्क यू दिन चाहन्छु प्रकाश दाईलाई र प्रवेश दाईलाई. मलाई विश्वास गरिदिनु भयो यो क्यारेक्टरको लागि तिमी ठिक छौ र हामी तिमीलाई यो क्यारेक्टर निकालेर छाड्छौँ भनेर. र तिन महिना ती रेगुलर मलाई डेली टास्कहरू पनि दिनुभयो, धेरै चिज गर्न लाउनु भयो. यस्तो यो क्यारेक्टर खोजिन्छ, यस्तो गरिन्छ. र म त फिल्मको ब्याकग्राउन्डबाट आएको होइन, बट स्टिल मलाई एउटा फिल्म खेल्ने मौका दिएर यति ठुलो पर्दा देखाइदिनु भयो, आज धेरै खुसी छ. थ्याङ्क यू.